सबै जनालाई जय मसीह प्रभुका प्रियजनहरूलाई प्रभुका दासहरूले दासीहरूले यसरी विभिन्न जग्गाबाट कतिले पुराना गीतहरू गाउँदाखेरि कतिले प्रभुले दिए अनुसार वचन बोल्दाखेरि अनि गवाई दिँदाखेरि मलाई पनि एकदम उत्साह जागेर आयो र यो लकडाउन समयलाई भरपूर मात्रामा विभिन्न जग्गा जग्गामा यसरी उपयोग गरेर प्रभुले आफ्नो प्रियजनहरूलाई यसरी एकअर्काबाट सान्त्वना दिएको कुरा देखेर थाहा पाएर मलाई अत्यन्त खुसी लाग्यो र म खुसी छु। यहाँहरू पनि आशा छ अवश्य पनि आनन्दित हुनुहुन्छ प्रभुमा खुसी हुनुहुन्छ। हुन त यो संसारमा दुःख आएको छ कष्ट आएको छ यो महामारी छ यसका निम्ति हामी सबैले निरन्तर प्रार्थना गरिराखेका छौँ एकअर्काको चङ्गाइको निम्ति यो रोगको यो महामारीको उन्मूलनका निम्ति फेरि पनि प्रभुमा हामी सुरक्षित छौँ आनन्दित छौँ यसको लागि हाम्रा परमेश्वरलाई हाम्रो हृदयदेखि नै एकदमै एकदमै धन्यवाद दिन्छौँ। र यहाँको समक्षमा मैले पनि के गरौँ त भन्दाखेरि ममा यस्तो कुनै गुण त थिएन तर एउटा इच्छा के भयो भने मण्डलीमा एकदमै नगाइने भनौँ या कम गाइने जुन मैले सबैभन्दा पहिला प्रभु पाएपछि पहिलोचोटि यो बिरिय प्रार्थना भवन कृष्णनगरमा भएको यो स्पेसल सेवा भनौँ विशेष आत्मिक सभामा एउटा गीत सबैभन्दा पहिला गाउने अवसर पाएको थिएँ। प्रभु दासहरूले मलाई यसरी उत्साह दिनुभएको थियो यस गीत बनाउन गाउनका निम्ति र यो प्रायः प्रायः कतै गाएको चाहिँ त्यति मैले सुनेको छैन किनकि त्यहाँ रेकर्ड पनि गरिएको थिएन। यसैले गर्दाखेरि यहाँहरूलाई मैले कमसेकम यसलाई पुनःस्मरण चाहिँ एकचोटि गराउन भन्ने चाहिँ इच्छा जाग्यो र यहाँहरूले चाहिँ यो लय पनि भुल्नु भएको होला भनेर चाहिँ मैले एकचोटि तपाईँहरूलाई के गरौँ त भन्दाखेरि यही मन लाग्यो र यो म तपाईँहरूलाई थोरै भए पनि गाएर यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु। आशा छ यहाँहरूले चाहिँ यो गीत सुनिदिनुहुनेछ। यो चाहिँ पनिल पोखराबाट निकालिएको गीत किताबको 13 नम्बरमा चाहिँ यो गीत किताब चाहिँ छापिएको छ। यो गीतको चाहिँ बोल छ यसु धन्यवाद यसु तिमीलाई आदर यसु तिमीलाई दण्डवत भन्ने छ। मैले थोरै गाएर यहाँहरूलाई सुनाउने कोसिस चाहिँ गर्नेछु।
सबैलाई जय मसीह जय मसीह।